दर्शकबिन नमस्कार, उत्तर बंगाल अनि सिक्किम को लिडिङ न्यूज च्यानल एसके लाइट मा यहाँलाई स्वागत छ। यहाँको साथमा छु म अनुप्राय। अब समाचार विस्तारमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अथवा जीटीए का अध्यक्ष अनित थापाले पहाड़मा बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै जीटीए क्षेत्रमा चलिरहेको लकडाउनलाई पुनः 7 दिनको निम्ति बढाउने घोषणा गरेका छन्। लकडाउनको इसिलेर अघि आइरहेको छु। अब हामीले यो लकडाउन अनाउन्स गरेको जुन 7 दिनको लकडाउन अनाउन्स गरेको आज 7 दिन कम्प्लिट हुँदैछ र भोलिदेखिको के गर्ने विषयमा भन्ने एउटा हाम्रो बिहान डिएम डिस्ट्रिक्ट मजिस्ट्रेट मजिस्ट्रेट प्रिन्सिपल सेक्रेटरी म स्वयं तिनजना मिटिङ बस्यौँ र अहिले अझै पनि हाम्रो जिटिए क्षेत्रमा कोरोना भाइरस इस्युको ग्रोथ अझै बेसी भएर जान्छ। दिनदिनै यो कोरोना भाइरस अझै फैलिँदै जाँदैछ। खरसाङ क्षेत्रमा, दार्जिलिङ क्षेत्रमा, कालिम्पोङ क्षेत्रमा दिनदिनै बढ्दै गइरहेको हामीले महसुस गरिरहेको छौँ। हाम्रो रिपोर्ट पनि छ र अझै पनि हामीले यसलाई जसरी आजसम्म हामी सबै मिलेर एकजुट भएर हामीले यो लकडाउनलाई पालन गरिरहेको छौँ। हिजो मात्र सोनादा मुनि पछ्याङ भ्याली स्थितबाट कोरोना भाइरसको महामारीमा कोभिडको रोगले एकजना वृद्ध महानुभावको मृत्यु भएको छ र अहिले डेथ रेसियो बिस्तारो बढेको हामीलाई आभास हुँदैछ। यसैले म सबैलाई रिक्वेस्ट गर्छु, यस भाइरसबाट मुक्ति पाउनु हो भने हामी अझै एउटा सशक्त भएर यो भाइरससँग लड्नुपर्छ। सबै हाम्रो हेल्थ वर्करहरूले, हाम्रो एनजिओहरूले, सबै पार्टीका लिडरहरूले एक भएर हामी लडिरहेको छौँ र अगाडि दिनमा चाहिँ लड्नु छ। यसैले हामी यो लकडाउनमा चाहिँ 7 दिनको लागि हामीले बढाउने निर्णय लिएको छौँ र यसको नोटिफिकेसन आजै फेरि निस्किन्छ। हिल टिएमसी अध्यक्ष एलबी राईको निर्देशनमा आज हिल टिएमसी मिडिया प्रभारी सन्दीप प्रधानको नेतृत्वमा एउटा टोलीले पहिरो प्रभावित छोटा टिङलिङ र नोलको भ्रमण गरी वस्तुस्थिति बुझ्ने कोसिस गरे। स्मरण रहोस्, गत 27 जुलाईको राति परेको मुसुलधारे पानीले छोटा टिङलिङको धेरैवटा घरहरू र बाटोहरू प्रभावित बनेको थियो भने आजसम्म पनि छोटा टिङलिङको बाटोहरू खोलिएको छैन, चारैतिर बन्द नै रहेको छ। यस्तो अवस्थामा हिल टिएमसीका कार्यकर्ताहरू लगभग 2 घण्टाको बाटो हिँडेरै छोटा टिङलिङ पुगेका थिए। निरीक्षणपछि मिडिया प्रभारी सन्दीप प्रधानले यहाँको सम्पूर्ण रिपोर्ट आफूहरू अध्यक्ष एलबी राईलाई बुझाउने अनि विभागीय अधिकारीहरूलाई पनि दिने बताउँदै यसअघि पनि पहिरोले भत्किएको सौरेनी इलाकाको भ्रमण गरेको बताए। यस विषयमा उनले अझ विस्तृत रूपमा जानकारी गराएका छन्। जस्तो अब सौरेनी क्षेत्रका सौरेनी GP1 अन्तर्गत हामीले धुसेनी त्यहाँबाट अप्पर चोकलाङ मेची धाडेगाउँ अनि हामीले यसरी अब यहाँको GP1मा धेरै ठाउँमा पलङबारी नयाँ कमान अब हामीले भिजिटहरू गरेर त्यहाँको रिपोर्टहरू हामी जिल्ला सभापतिलाई हामी राखेको छौँ र अब यो जुन प्रकारको अब अहिले लकडाउनको अवस्थामा धेरै डिपार्टमेन्टले अहिले कामकाजहरू तुरन्त गर्न सकेको छैन र अब यो वर्षाको कारणले गर्दाखेरि जुन क्षति भएको छ त्यसलाई हामीले अहिले एउटा ड्यामेज कन्ट्रोलको रूपमा चाहिँ अब के कसो गर्न सक्छौँ त्यो सम्बन्धित विभागसँग बसेर हामी छलफल गर्दैछौँ। विशेष जुन प्रकारको अस्ति अविरल वर्षाको कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा धेरै क्षयक्षतिहरू भएको छ र हाम्रो जिल्ला सभापति टिएमसीका अध्यक्ष श्री एलबी राईको निर्देशनमा चाहिँ हामीलाई गाउँघरमा उहाँहरूको समस्या के रहेछ र वर्षाले कति क्षतिहरू पुऱ्याएको रहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ विशेष हामीलाई एउटा निरीक्षण टोली जस्तो बनाएर पठाउनु भएको छ। छोटा टिङलिङमा निकै नै बिगार गरेको रहेछ यो वर्षाले, जुन प्रकारको कन्टिन्युस पानीले गर्दाखेरि यहाँ अहिले हामी तपाईँहरूको पछाडिपट्टिको जुन बोटले बनाएको घरहरू पनि धेरै क्षतिग्रस्त भएको रहेछ र जग्गा जग्गा
वालहरु आवश्यकता देखियो अनि माटो पनि निकै धसेको रहेछ र अब हामी सम्बन्धित विभागलाई उहाँहरूलाई पत्रचार पनि गर्छौँ र उहाँहरूलाई हामी जानकारी पनि गराउँछौँ र अहिलेसम्म अब हामी के एकदम तुरन्त गर्न सक्छौँ त्यसको लागि हामी तत्पर छौँ। जीटीए क्षेत्रमा लकडाउनको आज अन्तिम दिन थियो जसले गर्दा कालेबुङका कतिपय दोकानहरू खुल्ला राखिएको थाहा लागे बापत नगरपालिका विभागले पुनः ती दोकानहरू बन्द गरायो। विभागका पार्षदहरू आज लकडाउनलाई सफल बनाउन बजारमा उत्रेका थिए। दोकानहरूलाई बन्द गरिदिने आह्वान गर्दै लकडाउन अवधि कसैले पनि दोकान नखोलिदिने अनुरोध गरिएको थियो। यता भोलि आइतबारदेखि जिटिए क्षेत्रको नगरपालिका अनि बजार इलाकामा पुनः दोस्रो चोटिको लकडाउन आरम्भ हुने बताइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ दार्जिलिङ ब्रान्च कमिटी सचिव सञ्जय खवासले एउटा भिडियो सन्देश जारी गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले माफी माग्ने कुनै कार्य गरेका छैनन्, जे सत्य छ त्यो नै बताएका छन्, त्यसैले तिनले माफी माग्नु पर्दैन भनी बताएका छन्। हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका युवा मोर्चाका हाम्रा साथीहरूले जुन प्रकारले हाम्रा दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डज्यूलाई एउटा माफी माग्नुपर्छ भन्ने उहाँको जुन बयान थियो त्यसको केही एउटा हामी सफाई दिन चाहन्छौँ। त्यो के हो भन्दाखेरि जिटिए रिभ्यू मिटिङ लिएर जुन चाहिँ एउटा पत्र आएको थियो र त्यस पत्र आउने बित्तिकैमै उहाँले जुन प्रकारको एउटा प्रेसलाई बोलाएर जुन एउटा दिनुभयो प्रेस सामु दिनुभयो र त्यसमा उहाँले कसैलाई सोझै दोष लगाएको छैन। उहाँले जुन एउटा रिभ्यू मिटिङ जिटिए रिभ्यू मिटिङको लेटर आउँदाखेरि उहाँले यो एउटा एनालाइज गर्नुभयो कि गत केही दिन अगाडि बिनु सुन्दासज्यू जो उहाँले अबको दुई चार दिनभित्रमा 15 दिनभित्रमा पहाडको यो गोर्खा जातिको निम्ति एउटा राम्रो खबर आउँछ भनेर उहाँले जुन चाहिँ एउटा टेलिफोनिक जुन चाहिँ एउटा बयान दिनुभएको थियो र जुन प्रकारले एउटा जिएनएलएफलाई एउटा गठबन्धन विषय लिएर पनि जुन उहाँले एउटा वक्तव्य दिनुभएको थियो त्यो वक्तव्यसँग मेल खाँदाखेरि अजय एडवर्डज्यूले यति नै भन्नुभयो कि विनु सुन्दासज्यूले जुन 15 दिनभित्रमा पहाडको लागि र यो गोर्खा जातिको लागि एउटा राम्रो खबर आउँछ भनेर भनेको केही दिन नबित्दैखेरि जिटिए रिभ्यू मिटिङको एउटा पत्र यहाँ आइपुग्नु यो चाहिँ के हो भनेर उहाँले यो एउटा प्रश्न गर्नुभएको। उहाँले त्यो प्रश्नको बमोजिम उहाँले भन्नुभएको यसको सफाई तत्कालै दुई चार दिनभित्रमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले हामीलाई दिइहालोस् भन्ने उहाँको एउटा भनाइ थियो र यदि उहाँहरूले यसलाई स्पष्टीकरण नदिएको खण्डमा र त्यस रिभ्यू मिटिङमा उहाँहरू उपस्थित भएको खण्डमा र जो पनि त्यो रिभ्यू मिटिङमा उपस्थित हुन्छ र जो पनि त्यो रिभ्यू मिटिङमा जानेछ उहाँहरू चाहिँ गद्दार हुनेछ। केही दिनको बन्दपछि आजदेखि गान्तोकको प्रमुख सपिङ कम्प्लेक्स लालबजारको सब्जी तथा रासन दोकानहरू खोलिएको छ। अर्को ठाउँमा पनि दोकान भएका लालबजारका एकजना व्यापारीका स्टाफ कोरोना पोजिटिभ पाइएपछि लकडाउनमा छुट हुँदाहुँदै पनि यहाँको सब्जी र रासन दोकानहरू बन्द गरिएको थियो। यस केही दिनको बन्द अवधि राजधानीमा सागसब्जीको भावले आकाश छोएको छ। सागसब्जीको मूल्य अत्याधिक बढेको जनगुनासोलाई ध्यानमा राखेर आजदेखि लालबजारको सब्जी र राशन दोकानहरू खोलिएको अल सिक्किम ट्रेडर्स एसोसिएसनका उपाध्यक्ष लाक्पा शेर्पाले बताएका छन्। लालबजार खोलिन साथ सब्जीको मूल्यमा कमी आएको उनले थप बताएका छन्। तर आज पहिलो दिन भएर होला लालबजारमा सागसब्जी कम्ती थियो भने उपभोक्ताहरूको पनि त्यति धेरै भिड नभएको बताइएको छ। अब हामीले चाहिँ खास बन्द गरेको कारण चाहिँ यो पब्लिकलाई यस्तो दुःख नहोस् भनेर दुःख होस् भनेर त्यो बन्द गरेको होइन, किन जब यहाँनिर 4 वटा संकल्प अब भयो हुन्छ होला हुने सम्भावना जस्तो देख्यो तर उनीहरू यहाँ बस्ने मान्छे चाहिँ होइन, त्यही कारणले गर्दा यहाँ चाहिँ नहोस् र पहिल्यै सेफ्टी होस् भनेर चाहिँ हामीले 4 दिन बन्द गरेको थियौँ। तर यस्तो पब्लिकलाई हाँगामा सब्जीको हुन्छ भने चाहिँ हामीलाई थाहा थिएन र आजदेखि हामीले लालबजार खोलिएकोदेखि चाहिँ हिजोसम्म भेन्डी 160-140 बिक्दै थियो, आज मार्केटमा हाम्रो सब्जी आउनु थालेपछि 100 रुपियाँ किलो भेन्डी भयो, खोर्सानी 160 भयो, 200 हिजोसम्म जाँदै थियो, करेला 150 रुपियाँ किलो, 160 रुपियाँ किलो बिक्दै थियो करेला, आज 100 रुपियाँ किलो भयो। आज अब भोलिदेखि उता
हामी आज हेरेर उहाँहरूसँग सम्पर्क गरेछौँ, जो होलसेलरहरूसँग सम्पर्क गरेको अनुसार उहाँहरूसँग सम्पर्क गरेर चाहिँ भोलिदेखि अझै हामी घटाउने कोसिसमा गर्छौँ। यो मारामारीमा चाहिँ हामी अहिले मारामारीको समयमा चाहिँ एकदम पब्लिकलाई रिजनेबल रेटमा हामी दिने। र एउटा कुरा चाहिँ के छ भने जुन मान्छेहरूले यहाँबाट चाहिँ सब्जी किनेर बाहिरतिर लाँदैछ र इलिगल बेच्दैछ, उहाँहरूले चाहिँ न उसको पर्मिसन छ न उसको लाइसेन्स छ, यस्तोहरूले चाहिँ बाहिर लगेर चाहिँ बिक्री गर्नेहरूले चाहिँ महँगो दाममा सब्जी बेचेर चाहिँ पब्लिकलाई मारा पर्दैछ। भोलिदेखि भोलि त तपाईँहरू बिहान आइदिनुहोस् हेर्नुहोस्, भोलि चाहिँ पुरा एभाइलेबल सब्जी हुन्छ। आज फर्स्ट दिन भयो, अस्ति पनि के भयो भने हाम्रो मान्छेले किन्यो सब्जी किन्यो फलफुल किन्यो र त्यसलाई ब्याग गर्नु पऱ्यो यहाँनिर अचानक यस्तो हुँदाखेरि, त्यसले गर्दा भोलिदेखि चाहिँ अब पुरा यो खोलिएकोले गर्दा भोलिदेखि चाहिँ तपाईँको पुरा एभाइलेबल हुन्छ सब्जी। होइन हामीले डक्टर मैले डक्टरसँग सम्पर्क गरेको छु, जुन सन्तोष प्रसाद छ उसको चाहिँ आज एउटा भयो भन्दै थियो अनि भोलिसम्म एउटा हुन्छ टेस्ट हुन्छ, जबसम्म उसको भयो क्लियर भइसकेपछि हामीलाई केही डर छैन त्यस्तोमा। हजुर हजुर, यो खानेकुराको चाहिँ पूर्ण रूपले खुल्ला हुन्छ भोलिदेखि। कालेबुङ नगरपालिकाद्वारा पोलिटेक्निक कलेजमा क्वारेन्टाइनको निम्ति बनाएको अस्थायी आश्रयमा रहेका 5 जना मानिसहरूलाई उनीहरूको कोरोना रिपोर्ट नेगेटिभ आएपछि घर पठाइएको छ। यसका साथै उक्त अस्थायी आश्रय पनि आजदेखि बन्द गरिएको छ। कोरोनाको कारण लकडाउन भएदेखि विभिन्न क्षेत्रबाट घर फर्केर आउने मानिसहरूको निम्ति आफ्नो घरमा सुविधाजनक क्वारेन्टाइन व्यवस्था नहुँदा कालेबुङ जिल्ला प्रशासन अनि जिटिएको सहयोगमा नगरपालिका विभागले पोलिटेक्निक कलेज भवनमा क्वारेन्टाइनको व्यवस्था गरेको थियो, जहाँ आजसम्म विभिन्न क्षेत्रबाट आएका 78 जना मानिसहरूले आफ्नो क्वारेन्टाइन समय बिताएर घर फर्किसकेका छन्। रहेका 5 जनाको पनि आज रिपोर्ट नेगेटिभ आएपछि आज उनीहरूलाई स्वास्थ्य प्रमाणपत्रको साथमा घर पठाइएको छ। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, डाक्टर एसडी जिम्बा आदिको बाहुलीबाट ती 5 जना मानिसहरूलाई स्वास्थ्य प्रमाणपत्र प्रदान गरी विदा गरिएको छ। यसको साथै नगर पार्षदको पक्षबाट उक्त कार्यको निम्ति अध्यक्ष रवि प्रधानलाई सम्मान स्वरूप आभार प्रकट गरिएको छ। अब उपरान्त उक्त अस्थायी आश्रय बन्द गरिने साथै पछि फेरि कोही यसरी नै अन्य क्षेत्रबाट कालेबुङ आउने मानिसहरूको निम्ति नगरपालिका विभागले पुनः काम गर्ने भएको चेयरम्यान रवि प्रधानले बताउँदै उक्त कार्यको निम्ति उनले जिटिए अनि जिल्ला प्रशासन बोर्ड सदस्यहरू साथै सम्बन्धित सम्पूर्ण मानिसहरूलाई आभार प्रकट गरेका छन्। र विशेष गरी जुन प्रकारले हामीले यो कोरोना भाइरसको चपेटमा आएपछि जुन प्रकारको एउटा असुविधा झेल्न परेको एउटा समय थियो र त्यस्ताक जुन प्रकारले जति पनि हाम्रो देश विदेशबाट आफ्नो जग्गाबाट या त आफ्नै गाउँ घर छिमेकीमा पनि एउटा त्रासको एउटा जुन चाहिँ एउटा सिचुएसन क्रिएट भएको थियो, त्यसले गर्दाखेरि फर्केर आउँदाखेरि उहाँहरूलाई एउटा बस्नुमा असुविधा भइरहेको थियो है। र जो जति पनि बाहिरबाट घरमा फर्केर आए उहाँहरूको निम्ति पनि अब बस्ने व्यवस्था थिएन, गाउँमा कतिवटा कुराले गर्दा उनीहरूलाई अप्ठ्यारो परेको थियो है। किनभने सम्पूर्णले नै यो कुरामा एउटा सेफ्टी एन्ड सेक्युरिटी भन्ने कुरालाई चाहिँ एकदम मध्यनजर राखेको कारणले गर्दाखेरि सबै नै एउटा त्राहित राही भएको बेलामा जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि बाहिरबाट आउनुभएका थिए र उहाँहरूलाई एउटा बस्ने चाँजोको निम्ति चाहिँ कहीँ कतै जग्गा नहुँदाखेरि हामीले हुन त यो गभर्मेन्टको पक्षबाट जुन प्रकारले डिस्ट्रिक्ट मजिस्ट्रेट अफिसबाट र जिटिएको पहलमा धेरैवटा जग्गामा क्वारेन्टाइन सेन्टरहरू बनाएको थिए, जसले गर्दाखेरि एउटा दिशामा पनि बनाएको थियो भने मारवाड प्यालेसमा पनि बनाएको थियो र त्यसरी नै गाउँघरमा पनि समाजहरूमा पनि कतिवटा यसरी क्वारेन्टाइन सेन्टरहरू बनाएको थियो भनेदेखि नगरपालिकाले पनि एउटा आफ्नो जिम्मेवारी सम्झेर चाहिँ नगरपालिका क्षेत्रको जति पनि दाजुभाइ दिदीबहिनीहरू यसरी आपतमा परेको हुन्छ उनीहरूको निम्ति एउटा हामीले अस्थायी आपतकालीन आश्रय भनेर एउटा नामकरण गरेर जुन चाहिँ पोलिटेक्निक कलेजमा हाम्रो आदरणीय दाजु अनि थापाज्यूको जिटी चेयरमेन अनि थापाज्यूको जुन चाहिँ एउटा पहलमा उहाँले जुन प्रकारको हामीलाई एउटा कन्सेप्ट क्रिएट गरेर जुन प्रकारले यसरी बनाऊ भन्ने एउटा हामीलाई सल्लाह दिनुभएको थियो, त्यो बमोजिम जुन प्रकारले यहाँनिर हामीलाई उहाँले एउटा मनोबल बढाइदिएपछि चाहिँ हामीले यहाँनिर आएर चाहिँ एउटा पोलिटेक्निक कलेजमा हामीले यहाँको प्रिन्सिपलसँग जोगाजोग गरेँ र यहाँनिर उहाँले एकै शब्दमा प्रिन्सिपल हाम्रो पोलिटेक्निकका प्रिन्सिपल महोदयले पनि जुन प्रकारले हामीलाई एकै वचनमा यो उपलब्धि गराइदिनु भएको थियो र यसमा हामीले जिटिए पक्षबाट अनि थापाज्यूले हामीलाई जुन प्रकारको एउटा सहायता दिए तापनि यसमा गएर भागमा हेर्दाखेरि जुन प्रकारले हाम्रो पोलिटेक्निकलको आजदेखि चाहिँ यस जग्गामा हामीले यसलाई ठप्प राखेको छौँ र यसलाई आजदेखि बन्द गरेको छौँ, तर आउने दाजुभाइ दिदीबहिनीहरू त लगातार आइ नै रहेको छ। र समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आया है श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुके हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्री श्याम फार्म हाउस विला फूलबारी, कॉन्टेक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 80162-355-69, Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिशन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस। सिक्किम जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in और कॉल अस एट 1800120899। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपोवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लकडाउनको कारण गान्तोक तथा सिक्किमका मुस्लिम समुदायले आफ्नो प्रमुख चाडहरू मध्ये एक बकरिद आज आफ्नो घरमा नै पालन गरे। राजधानी स्थित मस्जिदमा आज बकरिदको अवसरमा सधैँ जस्तो भीड लागेन। उल्लेखनीय छ, कोरोना महामारी र लकडाउनको कारण पछिल्ला केही महिनादेखि नै यो मस्जिद श्रद्धालुहरूको निम्ति बन्द गरिएको छ। गान्तोकका मुस्लिम समुदायको संगठन अन्जुमन इस्लामियाका अध्यक्ष मोहम्मद जमालुद्दिनले एसके लाइभसित कुराकानी गर्दै आज आफूहरूले बकरिद आफ्नो घरमा नै पालन गरेको बताए। लकडाउन र सामाजिक दूरीको नियमलाई पालन गर्दै आफूहरूले यसरी घरभित्र बसेर नै पर्व पालन गरेको तिनले बताएका छन्। हजुर, यो पालिको बकरिद त अस्ति पनि हामीले आजभन्दा 2 महिना 10 दिन पहिला अब जसरी ईद मनाएको थियौँ, अब ईद भन्नाले एउटा एकदम हर्षोल्लासको, ईद भनेको नै खुसीको मौका हो, अन्त यसलाई पनि हामीले बकरी ईद पनि भन्छौँ र ईद उल अधा पनि भन्छौँ। ईद उल अधा चाहिँ तपाईँको अरबिक ल्याङ्ग्वेज हो, त्यसलाई के भन्छ अब ट्रान्सलेट गरेर चाहिँ हामीले हिन्दीमा बकरी ईद भन्छौँ। बकरी ईद भनेको खसी काट्ने ईद, त ईद त खुसीको नै उयो हो। तर योपालि किनकि तपाईँको पेन्डेमिक छ, चारैपट्टि संसारै लकडाउन छ, हाम्रो सिक्किममा पनि लकडाउन छ, र हामीले एकदम लकडाउन पालन गरेर चाहिँ कुनै पनि नमाज ग्यादरिङ गरेनौँ, मस्जिदमा पनि नमाज भएन, मान्छेले इन्डिभिजुअल एक्लै एक्लै नमाज पढ्नु भयो, अन्त हो यसरी चाहिँ योभरिको ईद मनाइयो। बकरी ईदको इतिहास चाहिँ यस्तो छ भन्दाखेरि, हाम्रो पैगम्बर हुनुहुन्छ, पैगम्बर भनेको प्रोफेट हो, अन्त प्रोफेटमा अल्लाहलाई सबभन्दा ज्यादा मनपर्ने चाहिँ इब्राहिम अलैहिस्सलाम, कतिजनाले अब्राहम पनि भन्छ, अन्त इब्राहिम अलैहिस्सलामको चाहिँ एकैजना छोरा थियो, त्यो छोरा पनि उहाँले 90 वर्षको एजमा चाहिँ उहाँको छोरा भयो, र उहाँलाई एउटा आकाशवाणी आउँछ, जस्तै अब भनौँ सपना देख्छ उहाँले, कि अल्लाहले उहाँलाई डिमान्ड गर्छ कि ए इब्राहिम, तिमीले चाहिँ तिम्रो प्रिसियस, तिम्रो एकदमै जो चाहिँ के भन्छ अब त्यसलाई प्रिसियस भन्दा प्रिसियस, जो तिम्रो लागि एकदमै बहुमूल्य छ, त्यो चाहिँ अल्लाहको नाममा मैले चाहन्छु कि मेरो नाममा त्यो तिमीले सेक्रिफाइस गर, माने कुर्बानी गर। अब त्यसो हुँदाखेरि यो कथा चाहिँ हाम्रो इस्लामिक क्यालेन्डरको हिसाबले चाहिँ इस्लामिक क्यालेन्डरको 12 मन्थ 12 महिना
लास्ट अन्तिम महिना जसलाई चाहिँ दुआउल हिज्जा भनिन्छ त्यो महिनाको प्रथम दिनमा चाहिँ उहाँलाई सपना आउँछ र उहाँले नेक्स्ट डे दुई तारिकदेखि चाहिँ थाल्नुहुन्छ। अब उहाँकोमा कति के थियो पैसा रुपियाँ छ भने दान पुण्य गर्ने सेक्रिफाइस भनेको नै दान हो, दान गर्ने हो। यसरी नै गर्दा गर्दै उहाँकोमा उँठहरू हुन्छ पालेको, भेराहरू पालेको हुन्छ त्योहरू पनि सेक्रिफाइस गर्छ, एक्सेप्ट हुँदैन। केही दिनदेखि लगातार परिरहेको पानी झरीले रिम्बिक लोधोमा समष्टि अन्तर्गत लिङ्सेबुङ लिङ रोड नजिकको भीषण पहिरोले मूल सडकलाई अवरुद्ध बनाएको कारण यातायात सेवा ठप्प भएको छ। उक्त पहिरोको कारण लिङ्सेबुङदेखि रिम्बिक लोधोमालाई दार्जिलिङ जोडिने सडक बन्द भएको छ भने सडक खोलिन धेरै समय लाग्ने जानकारी प्राप्त भएको छ। 40 नम्बर समष्टि अन्तर्गत मैरुङ बस्ती अनि पेदुङबाट 46 परिवार आज गोर्खा जनमुक्ति मोर्चा विमल गुट त्यागी तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। टिएमसी जिल्ला संयोजक सुमन गुरुङको बाहुलीबाट उनीहरूलाई दलको झण्डा प्रदान गरिएको छ। उक्त कार्यक्रममा छेवाङ भोटिया, तोपगे भोटिया, सुमित छेत्री, नीति राई, सुरज बागदास आदिको विशेष उपस्थिति रहेको थियो। भावनाको राजनीति मात्र गरे आउँदो पिँढी पनि बर्बाद भएर जाने बताउँदै आधारभूत आवश्यकता पुरा गर्न टिएमसीलाई बलियो बनाउनु पर्ने जिल्ला संयोजक सुमन गुरुङले बताएका छन्। टिएमसी पार्टीमा जोइन गर्ने हामीले धेरै अघिदेखि निधो गरेको थियौँ, तर हामी एउटा औपचारिक तरिकाले हामी यहाँ आउन सकेको थिएनौँ। र त्यसरी नै मलाई धेरै दिन अगाडि तोपे भाइले माथि लिएर जानुभयो, अघि सुमित भाइले भन्नुभएको जस्तो, त्यसरी नै लिएर जाँदाखेरि मलाई पहिलो पटकमै हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटर सुमनज्यूसँगको एउटा भेटघाट गराइदिनु भयो। त्यसपछि मैले सम्माननीय सांसद श्रीमती शान्त छेत्रीज्यूलाई पनि मैले भेट्ने मौका पाएँ। यो एउटा मलाई राम्रो प्लेटफर्म लाग्यो एउटा पोलिटिकल स्टेटसको लागि। यदि भोलिको दिनमा हामीले एउटा राम्रो पोलिटिकल एउटा आफ्नो बायोग्राफी बनाउनु छ भने टिएमसी पार्टी जतिको राम्रो प्लेटफर्म कुनै पनि छैन। र हामीले यदि निर्मूल गर्दै गयो भने 1986 सालको आन्दोलनदेखिको अहिलेसम्म 2020 आन्दोलनलाई पनि हेरेर गयो भने 1986 सालमा के भयो, एउटा एकर्ड साइन भयो, हिल काउन्सिल पायो हामीले, त्यसलाई संशोधन भयो, दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, र अहिले आएर तपाईँको 2015 सालमा हामीले जिटिए थाप्यौँ, जिटिएलाई फेरि संशोधन गरेर जिटिए 2 बनायो। र यो चाहिँ के हो र यो हामीले चाहिँ सिरियलमाथि सिरियल हेर्दै जाने कि अब जातिको लागि पनि केही गर्ने। अघि छङ साथीले भन्नुभएको जस्तो कि जुन चाहिँ ममता ब्यानर्जीले जुन चाहिँ एउटा डेभलपमेन्टको लागि हाम्रो जातीय उत्थानको लागि जति खर्चहरू आज हामीले विरोध गरेर पाइरहेको छौँ, यदि आज हामीले उहाँको हात बलियो भने बनायौँ भने भोलिको दिनमा कतिको उन्नति हुनसक्छ भन्ने कुरा मलाई लागेर आयो। मैले यो कुरा सोचेँ, म बिजेपीको क्यान्डिडेट होइन, म बिजेपीको कुनै प्रचारक पनि होइन। यहाँको अघि अलिक भुल बुझा बुझ भयो, म बोझमुमो वानमा थिएँ। मैले 2016 म एउटा एकदमै कार्य यति कार्यप्रणाली मेरो एकदमै राम्रो थियो। मैले त्यति बेला पनि भनेको थिएँ एउटा गोर्खाल्यान्ड हाम्रो एउटा सेन्टिमेन्टमा लागेको कुरा हो, हाम्रो भावनामा लागेको कुरा हो, तर त्यो भावनालाई आज एउटा व्यवसाय बनाउने मात्र काम भएको छ। यहाँनिर आज जति पनि पार्टी बोलेको छ त्यो एउटा एजेन्सी मात्रै भएको छ, जसले ठेकेदार जन्माउने काम मात्रै भएको छ। भोलिको दिनमा यदि उत्थान हुन्छ भने टिएमसी पार्टीले मात्रै गरे। कोभिड-19 हेल्प डेस्क पुल बजारको अधीनमा पुल बजार लगायतको स्थानहरूमा लकडाउन शान्तिपूर्ण पालन हुँदै आएको तथा सम्पूर्ण व्यापारी वर्ग स्थानीय मानिसहरूको प्रमुख रूपमा सहयोग रहेको आज हेल्प डेस्कको पक्षमा नरेश छेत्रीले बताएका छन् भने स्थानीय एकजना कोरोना पोजिटिभ भएको खबर आफूसँग रहेको भए पनि त्यस विषयमा आतंकित नभइदिने सबैलाई अपिल पनि गरेका छन्। यो जुन चाहिँ अहिलेको महामारी कोरोना रोग त अब सबैलाई जानकारी भएको कुरा हो। पुल बजार कोरोना कमिटी फाइटिङ फोरम भनौँ, जो पनि होस् गाउँ स्थानीय समाज सङ्घ संस्था मिलेर सुरुदेखि अहिलेसम्म चाहिँ कुन प्रकारले चलाइराखेको छ, हेरिराखेको छ, सहयोग गरिराखेको छ भन्दाखेरि अब आफै होसियारी हुने एक, दुसरा नम्बर बाहिरबाट चलफिर गर्ने मान्छेलाई हामी जानकारी लिने, अनि जुन पनि पूर्व बजारमा सब्जी व्यापारी होस् या कुनै पनि ठुलो सानो जो पनि होस् अब बाहिर गएको जान्छ, सिलगढीबाट ओसार पसार गरिन्छ, उहाँहरूलाई हामीले यो सुझाव दिएर गरेको छौँ कि एकदमै बजार दिन पारी नै राख्ने, मतलब अलिकति टाढो छ 20 पारी त्यहाँ रातभरि राखिदिने, अनि भोलि दिन सेनिटाइज गरेर मान्छे पनि होसियारी भएर होइन जुन रुल्स छ यो रुल्सभित्र
आफू बाँधिएर चलेर हिँड्ने, उसको बादमा मात्रै बजारभित्र सागसब्जी जे पनि ल्याएर बिक्री गर्न सक्ने, यो हाम्रो फोरमबाट एउटा जानकारी छ र हामी सबैजना गएर हामी हेरचाह पनि गरिराखेको छौँ नै। यो चाहिँ अब यसमा आतंकित हुने त म साह्रै देख्दिनँ, किनभनेदेखि अब यो विश्वमा नभएको कुरो होइन। अब सुरु सुरुमा अलिकति आतंकित पनि थियो, तर अहिले चाहिँ हामी यस्तो आतंकित हुनुपर्ने जरुरी देख्दैनौँ, किनकि ट्रिटमेन्ट भएर मान्छे नेगेटिभ भएर आइराखेको पनि छ। हुनसक्छ अब कतिको विकनेस होला, बिमारी अलरेडी होला, या उसको त्यस्तै टाइम होला, अब कति बित्दै पनि छ, यो हामी सुनिरहेको हो। तर हाम्रो चाहिँ यही आह्वान छ, पुलबजारमा साँच्चै हो अब सबैलाई थाहै भएको कुरो, हाम्रो एमबी सुब्बाज्यू जो पुलिस डिपार्टमेन्टमा कार्यरत हुनुहुन्थ्यो, अनि उहाँ दार्जिलिङमा ड्युटी चल्दा चल्दै अब उहाँलाई माथि नै सङ्क्रमित भयो भन्ने कुराहरू सुन्यौँ र पोजिटिभ भयो, साथसाथै उहाँसँग स्टाफ तिनजना भन्ने पनि सुन्यौँ हामीले। तर हाम्रो एमबी सुब्बा दाजु फुलबजार अप्पर लाइनको चाहिँ एकदमै 100% हो भनेर हामीले जानकारी पायौँ र उहाँलाई यसरी चिकित्साको लागि राख्ने ठाउँमा लगेर राखिएको छ हामीले सुन्दामा। र यसमा आतंकित हुने डराउने त हामी यस्तो साह्रो गर्नुपर्छ भन्ने त ठान्दैनौँ र सबैजना अब सेफ्टीमा बसिदिने, यो त रुल सबैलाई थाहै छ होइन। र हामीले चाहिँ के गरेको छौँ भने उहाँको घर परिवारलाई 14 दिनसम्म होम क्वारेन्टाइन है बसिदिने, र हिजोदेखि पालन पनि भयो त्यो कुरा, अनि समाज वरिपरिको समाजहरू जति छ उहाँहरू पनि 14 दिनसम्म चाहिँ आफ्नो आफ्नो घरमा होम क्वारेन्टाइन चाहिँ उहाँहरू एकदमै बसिएर हिजोदेखि सुरु भयो यो कुराहरू, र सबैजना सरसमाजको सल्लाह अनुसारै यो गरिएको छ। र कसैलाई पनि आतंकित हुने त्यस्तो केही उटपट्याङ कुराहरू गर्ने यो चाहिँ जरुरी देख्दिनँ र आतंकित नभइदिने आह्वान पनि हामी गर्छौँ। युवाहरूलाई सामाजिक चेतना फैलाउने उद्देश्यले बिजनबारी क्षेत्रका युवाहरूद्वारा निर्मित सामाजिक संस्थान टिम सोसियल सर्कलले आज पुल बिजनबारी समष्टि अधीनस्थ कर्मटारमा स्थित ग्रेस होस्टेलको भ्रमण गरी त्यहाँको अवस्थाको जानकारी लिएका छन्। सौरभ पोखरेलको अगुवाईमा गएको टोलीले होस्टेल व्यवस्थापनसँग उनीहरूले झेल्दै गरेको समस्याहरू बारेमा विस्तृत रूपमा चर्चा गरेका छन् भने उनीहरूको निम्ति अति आवश्यक भवन रहेको जानकारी गराएपछि टिम सोसियलले आर्थिक सहयोग सङ्ग्रह गर्ने तथा उक्त राशिले भवन निर्माणमा जति सक्दो सहयोग गर्ने बताएका छन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइफ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।